काठमाडौँ सहरभित्र एउटा चौर छ जहाँ एकजना युवा यसरी टिनमा छाप्रो बनाएर बस्छन्। को हुन् यी युवा, कहाँबाट आए काठमाडौँमा? आज यो भिडियो सबैले हेर्नु होला। हजुर, अनि कोहीसँग माग्ने ओर्ने केही गर्दैन, खालि बस्ने मात्रै त्यही उभिरहेको थियो, बस्ने हिँड्ने हिँड्ने गर्छ, माग्ने यताउति केही पनि गर्दैन। ठुलो उपकार हुन्छ। दिदीहरूले पनि देख्नु भएको छ उहाँलाई? जहिले हो अहिले भर्खर चिया खाइदिनु ए, चिया खुवाउनु, चियाहरू खाँदा चिया खाला सबैले दिन्छ। त्यस्तो माग्न चाहिँ नमाग्नु, होइन माग्दैन तर आफै दिने हो हामी। ए उयो उयो परेको टिनकोमा है? ए बिचरा है, बोल्नुहुन्छ कि? नमस्कार, बोल्नुहुन्छ? नमस्कार, हामीसँग त दाजु दुइटा हात हातले नमस्कार नगर्दा नि हुन्छ नि? एउटाले गर्ने, एउटाले भयो भयो नि। कहाँ हो नि तपाईँको घर चाहिँ? उयो दुईजनालाई सोद्धाखेरि भन्दैन होइन, खोइ थाहा त छैन होला यो दुईजनालाई पनि। कुन दुईजना? उहाँहरू दुईजना, उहाँहरू भए पनि अब उहाँहरू भए पनि दुईजना। अनि तपाईँ कहाँ बस्नुहुन्छ? बस्न चाहिँ यहीँ त हो नि, यहीँनिर हो। पहिले चाहिँ कहाँ बस्नुहुन्थ्यो? दुईजनासँग दुईजनासँग बुवा आमा कहाँ हुनुहुन्छ? दुईजना त यहीँ छन्, जिम्मा पनि दुईजना हो। एकजना अचेत अवस्थाका मानसिक कमजोर युवा जो पूर्वका पनि हुनसक्छन्, पश्चिमका पनि हुनसक्छन्, कुरा गर्दा मात्र दुई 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 मात्रै भन्छन्, यिनी अरू केही पनि बोल्दैनन्। यिनी बोलेको सुन्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ। म यो भिडियोमा जोड्छु है त। काठमाडौँको चुनदेवी भन्ने ठाउँ, त्यो ब्राजिल एम्बेसीको छेउमा एउटा चौरमा चाहिँ एउटा टिन लगाएर बस्नु हुँदो रहेछ। उमेर सानै छ, घर परिवार त कहीं कतै त हुनुहुन्छ, नत्र कुनै यस्ता सङ्घ संस्थाहरू जो मानसिक रूपमा कमजोर भएका उहाँको लागि चाहिँ त्यस्तो सङ्घ संस्थाहरूमा कहीँ हुन्छ कि? यस्तो बिजोको अवस्थामा बस्नुभएको छ, अहिले अब असार लाग्न थाल्यो, बर्खा लाग्न थाल्यो, पानी परेको छ, चिसोमा बिहानभर, आज पनि बिहानभर पानी पऱ्यो परेको थियो, र दिदीले मलाई भन्नुभयो एकदम भिजेर बिजोको अवस्थामा हुनुहुन्छ, उमेर सानो छ, त्यो अरू दुईजनालाई के थाहा छैन? थाहा छैन होइन, दुईजनालाई त थाहा नै छैन नि, अरूलाई त थाहा छ कि थाहा छैन? जम्मा जम्मै तिनजनालाई त थाहा होला, तिनजनालाई चाहिँ थाहा होला होइन। अनि तपाईँलाई यस्तो कतिको गाह्रो भएको छ, गाह्रो भएको छ कि छैन? त्यही मानसिक हस्पिटल त हो नि, मानसिक हस्पिटल जाने हो। अब तपाईँहरू दुईजना जाँदै गर्नुहोस्। तपाईँ चाहिँ जाने कि नजाने नि? हजुर, म विचार आए ए बो कुन बस्ने कुन अरे यो कि यो यहाँ ए यो चाहिँ हो त्यो त चाल चाल्छ सर यो चाहिँ हो नि ए यहाँ बस्नुहुन्छ है? कहाँ हो नि तपाईँको घर चाहिँ? उयो दुईजनालाई सोद्धाखेरि होइन, खोइ थाहा त छैन होला यो दुईजनालाई पनि। कुन दुईजना? उहाँहरू दुईजना, उहाँहरू भए पनि अब उहाँहरू भए पनि दुईजना। अनि तपाईँ कहाँ बस्नुहुन्छ? बस्न चाहिँ यहीँ त हो नि, यहीँनिर हो। पहिले चाहिँ कहाँ बस्नुहुन्थ्यो? दुईजनासँग दुईजनासँग बुवा आमा कहाँ हुनुहुन्छ? दुईजना त यहीँ छन्, जिम्मा पनि दुईजना हो, ओछ्या नै यहीँ रहेछ त नि, पानी परेर बिजोग भएको रहेछ। ए उहाँले नै बनाउनु भएको है? यो लकडाउनको बेलामा काठमाडौँको ब्राजिल एम्बेसीको छेउमा एकजना नेपाली चाहिँ यस्तो बिजोको अवस्थामा बस्नुभएको रहेछ। उहाँ अलिकति मानसिक रूपमा कमजोर हुनुहुँदो रहेछ, परिवार कहाँ हो के हो केही पनि पत्ता नलागेपछि त्यहाँ रहनुभएको स्थानीयले हामीलाई बोलाउनु भएको छ। आजको भिडियो सबैले एकचोटि हेरिदिनु होला, जाडो होस् या गर्मी होस् हेर्नुहोस् त, यस्तो बिजोको अवस्थामा बस्नुभएको छ। उहाँ बस्ने ठाउँ पनि म यो भिडियोमा प्रस्तुत गर्नेछु भने अहिले चाहिँ उहाँ त्यहाँ आएर बस्नुभएको रहेछ, सबैजना जम्मा हुनुभएको छ, एक एक मिटरको डिस्टेन्स हो। सबैलाई नमस्कार है। दिदीले बोलाउनु भएको है, के छ सुरुमा अलिकति भनिदिनु है उहाँको?
उसको चाहिँ अब के अरे अब अलिकति मानसिक अवस्था नै ठिक नभएको जस्तो होइन हजुर अब हामीले घर कहाँ होस् भनेर सोध्यो भने नि दुईवटा मात्रै भन्छ उसको बोली नै दुईवटादेखि केही दुई मात्रै भन्ने दुई मात्रै भन्ने होइन होइन मलाई चाहिँ यस्तो लाग्छ भने हजुर कुनै साथीभाइहरू ट्यापी भयो के चुट्ने अर्मी भएर उसको त्यो दिमागलाई केही भयो कि जस्तो लाग्छ मलाई चाहिँ पहिलेदेखि नै यहीँनिर हो यतैतिर कस्तो भयो बाबु यहाँ बसेर जाडोमा पनि त्यही त्यस्तै ठाउँ भयो हजुर अनि कोहीसँग माग्ने ओर्ने केही गर्दैन खालि बस्ने मात्रै त्यही उभिरहेको थियो बस्ने हिँड्ने हिँड्नै गर्छ माग्ने यताउति केही पनि गर्दैन यस्तो नराम्रो गरेर चाहिँ नराम्रो चाहिँ केही पनि गरेको छैन है अहिले लकडाउनको बेलामा चाहिँ असर भयो होला है धेरै उहाँलाई होइन उसलाई असर त झन् अलिक खान पाएको छ बिचरा अँ पहिला बरु खाना पाउँथेन अहिले त सबै घर घरकोले दिनकै हामी आज खाना पायो पाएन उसलाई हेर्दै दिन्छौँ मैले हामीले उहाँको घर चाहिँ कता होला त्यो सोधौँ अहिले सुरुमा उहाँसँग अलिकति कुरा गरौँ है बोल्नुहुन्छ कि नमस्कार बोल्नुहुन्छ नमस्कार हामीसँग त दाजु दुइटा हात हातले नमस्कार नगर्दा नि हुन्छ नि एउटाले गर्ने एउटाले भयो भइगयो नि कहाँ हो नि तपाईँको घर चाहिँ उयो दुईजनालाई सोद्धाखेरि होइन खै थाहा त छैन होला यो दुईजनालाई पनि कुन दुईजना उहाँहरू दुईजना उहाँहरू भए पनि अब उहाँहरू भए पनि दुईजना अनि तपाईँ कहाँ बस्नुहुन्छ बस्न चाहिँ यहीँ त हो नि यहीँनिर हो पहिले चाहिँ कहाँ बस्नुहुन्थ्यो दुईजनासँग दुईजनासँग बुवा आमा कहाँ हुनुहुन्छ दुईजना त यहीँ छन् जिम्मा पनि दुईजना हो अनि तपाईँ चाहिँ कतिजना हो नि हामी त तिनजना ए तपाईँ चाहिँ तिनजना हो कति वर्ष पुग्नुभयो जम्मा सोह्र वर्ष हो उमेर लगभग त्यस्तै होला है तपाईँको नाम चाहिँ के हो नाम त मलाई पनि थाहा छैन नाम थाहा छैन है घर कता हो पहाड हो कि मधेस हो कता हो दुईवटामा एउटा त हो नि आम्मा दुईवटा एउटा हिमाल त होइन होइन अनि तपाईँ कस्तो ठाउँमा बस्नुभएको छ थाहा छ अहिले भोक लागेको छ कि छैन तपाईँहरू दुईजनालाई लागेको होला नि उहाँलाई अनि घर जाने हो हामीले घर लगिदियौँ भने हामी त दुईजनासँग नजाने एकजनासँग जाने जाने हो म एकजनाले पुर्याइदिन्छु नि त तपाईँको घर हुन्छ उयो दुईजनाले के भन्छन् दुईजनाले त उहाँहरू दु दुईजना हुनुहुन्छ सबै होइन तपाईँको लागि चाहिँ तपाईँ बिचरा यहाँनिर एक्लै बस्नुभएको छ एकजना मात्रै त हो नि है अँ म यो भिडियोमा जोड्छु है त काठमाडौँको चुनदेवी भन्ने ठाउँ त्यो ब्राजिल एम्बेसीको छेउमा एउटा चौरमा चाहिँ एउटा टिन लगाएर बस्नु हुँदो रहेछ उमेर सानै छ घर परिवार त कहीँ कतै त हुनुहुन्छ नत्र कुनै यस्ता सङ्घ संस्थाहरू जो मानसिक रूपमा कमजोर भएका उहाँको लागि चाहिँ त्यस्तो सङ्घ संस्थाहरूमा कहीँ हुन्छ कि यस्तो बिजोको अवस्थामा बस्नुभएको छ अहिले अब असार लाग्न थाल्यो बर्खा लाग्न थाल्यो पानी परेको छ चिसोमा बिहानभर आज पनि बिहानभर पानी पऱ्यो परेको थियो र दिदीले मलाई भन्नुभयो एकदम भिजेर बिजोको अवस्थामा हुनुहुन्छ उमेर सानो छ त्यो उहाँहरू दुईजनालाई के थाहा छैन थाहा छैन होइन दुईजनालाई त थाहा नै छैन नि अरूलाई त थाहा छ कि थाहा छैन जम्मा जम्मै तिनजनालाई त थाहा होला तिनजनालाई थाहा होला होइन अनि तपाईँलाई यस्तो कतिको गाह्रो भएको छ कि छैन त्यही मानसिक हस्पिटल त हो नि मानसिक हस्पिटल जाने हो अब तपाईँहरू दुईजना जाँदै गर्नुहोस् तपाईँ चाहिँ जाने कि नजाने नि हजुर म उयो दुईजनाले कता उहाँहरूले दुईजनाले के खानुहुन्छ खाना चाहिँ तपाईँ अब त्यो त यहाँ भएको न के दुईजनासँग छ तपाईँले खाना चाहिँ के खानुहुन्छ पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो पहिले दुई वर्ष पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो यो भन्दा तीन वर्ष अगाडि त उयो त कता कुन त पोखरा चितवन बुटोल झापा काठमाडौँ कहाँ हुनुहुन्थ्यो दुईवटामा एउटा मात्रै त हो नि कुन हो बुटोल हो कि पोखरा हो बिचरा केही ऊ छैन है के छ उहाँको अब यहाँ यहाँ त बस्नुभएको रहेछ है कुनै सङ्घ संस्थाहरूमा यहाँको त अब चिसो
केही छ उहाँहरूलाई तपाईँहरूले भन्नु होइन अब यही गयो भने बस्न पाउँछ रिहेबिलिटेसन सेन्टरमा अथवा त्यहाँ कुनै उपचार कुनै त्यस्तो रहेछ भने हजुर कुनै विभिन्न संस्थाहरू छन् नि हजुर रिहेबिलिटेसन सेन्टरमा चाहिँ गयो भने यसको जीवन रक्षा हुन्थ्यो भन्ने आशय मात्रै हो अब यो अहिले पानी पर्ने बेला भयो बस्ने ठाउँ बिजोको रहेछ हरेक कुरा नहरोस् अहिले पनि आउँदाखेरि यसको ज्याकेट पुरै लुगा पुरा भिज्यो अहिले यसले घाम खोजेर आए पनि हो बिचरा दयनीय अवस्था छ बिजोको अवस्था छ केही बुझ्नै नसक्ने हुनु त होइन होइन दुईजनाले भनेको कुरा ठुलो उपकार हुन्छ दिदीहरूले पनि देख्नुभएको छ उहाँलाई अहिले भर्खर चिया खाइदिनु ए चिया खुवाउनु चियाहरू खाँदा त्यस्तो माग्न चाहिँ नमाग्नु होइन माग्दैन तर आफै दिने हो हामी उपचार भयो भने चाहिँ निको हुन्छ एकदम निको हुन्छ जस्तो लाग्छ है हस्पिटल लग्यो भने निको चाहिँ हुन्छ यो त्यस्तो ऊ छैन यहाँ कतिजना हुनुहुन्छ यहाँ मान्छे गर्नु त कतिजना हुनुहुन्छ गर्नु म कति हो एक हो कि दुई हो म दुई त होला नि म त एक हो नि ऊ यहाँ दादा हुनुहुन्छ नि पल्ला छेउमा बस्नुभएको उहाँ कतिजना हुनुहुन्छ हेर्नु त त्यो दुईजनालाई सोध्नु न होइन तपाईँ योबाट सोध्ने म त हामी त यो दुईजनालाई नभन्ने नि त नभन्ने हो बिचरा दुई नै मात्रै भन्नु हुँदो रहेछ है कहिले काहीँ तिन पनि भन्नुहुन्छ यो के उहाँ बसेको ठाउँमा चाहिँ एकचोटि हेर्न जाउँ न है हुन्छ जाउँ एकचोटि तपाईँको घर जाउँ हिँड्नु आउनु तपाईँहरू दुईजना जाँदै गर्नु होइन त्यहाँ खानेकुरा ल्याएको छ क्या आउनु जाउँ आउनु ल ल दिदी हजुरले लिएर आउनु त मान्नुहुन्छ होला कति र त्यो पैसा भनेर भन्यो भने मैले किनेर खुवाउनु भनेको मलाई पैसा चाहिँदैन खानेकुरा नि भोक लागेको छ भने मात्रै हो भोक लागेको छ भने मात्रै है अनि खानेकुरा दियोहरू भने चाहिँ जति पनि खान्छ है फेरि है खानेकुराहरू दियो भने चाहिँ अहिले अब यति घरले नै उसलाई कति दिनदेखि है पालिरहेको छ हामीले ए उयो उयो परेको टिनकोमा है ए बिचरा ए बो कुन बस्ने कुन अरे यो कि यो ए यो चाहिँ हो त्यो त चाल चाल्छ छ यो चाहिँ हो नि ए यहाँ बस्नुहुन्छ है ओछ्यानै यहीँ रहेछ त नि पानी परेर बिजोग भएको रहेछ ए उहाँले नै भन्नुभएको है काठमाडौँमा एकजना कलिलै उमेरको 16-17-18 उहाँको उमेर के कति हो त थाहा भएन तर उहाँ यस्तो अवस्थामा पानीमा भिजेर एकदम बिजोको अवस्थामा बस्नु हुँदो रहेछ र यहाँ वरिपरि स्थानीयले चाहिँ हामीलाई बोलाउनु भयो उहाँको कहीँ घर पो पत्ता लाग्छ कि कुनै सङ्घ संस्थाले पो उहाँलाई लगेर राख्नुहुन्छ कि भनेर हेर्नुहोस् त यसरी यो टिनलाई चाहिँ यसरी बिचरा यस्तोमा राखेर यो पानी पनि के छेक्लाएर सबै भिजिसकेछ आज पनि दह्रो पानी पऱ्यो भित्रको कपडा उहाँको भिजिसकेछ र सबै हेर्नुहोस् त यस्तो ठाउँमा चाहिँ एकजना बस्नु हुँदो रहेछ उहाँ चाहिँ कहाँ आउँदै हुनुहुन्छ उहाँ आफ्नो घरमा आउँदै हुनुहुन्छ उपरबाट उहाँको ए उहाँसँग अलिक कुरो मिल्दो रहेछ यहाँ आएर सुतिरहेको हुन्थ्यो अनि त्यहाँबाट मैले उतै आउँछु खाना त्यो भात तताएर भुटेर ल्याइदिएको अनि सुन्चै सुन्दै छ कि छैन भनेर अन्यार भइसकेको थियो अनि त्यहाँबाट त्यहाँ ए भाइ भनेको त जुरुक्क उठेर आएँ त्यहाँ आएँ अनि त्यहाँबाट यो लायो त्यहाँ राख यो छाता कसको मलाई जाउँ कसको देखाउनु त यो देखाउनु त आउनु त उहाँले भन्नु त तपाईँले भन्नु तपाईँको घरमा जानु त त्यो त्यो एउटा ल्याउनु न त जानु त दुईजना